संगीत जस्तै जिन्दगी आरोह अवरोहको धुन रहेछ। कहिले उज्यालो कहिले अँध्यारो आकाशको जुन रहेछ। जिन्दगीका कतिपय लयहरू यसै विलय भएपछि संगीतलाई साथी बनाएका जीवन्त जिन्दगीहरू इटहरीमा भेटिए। अर्जुन राईलाई घरमा मायाले कान्छा भनेर बोलाउँछन्। सानैदेखि कान्छाको आँखाको नानीमा संसारको उज्यालो छिर्न पाएन, तर उनका औँलाहरू तालमा चलमलाउन लागे। सानोमा कान्छा छोराले कसरी सिक्नुभयो भने नि, म भर्याङबाट लडेर मेरो ढाड कड्कियो। अनि नानी म हस्पिटलमा बस्दा नानीले दुध खानु नपाउँदा नानी रुयो। रुँदाखेरि कान्छी छोरीले यत्रो टोकरी, त्यो टिनको टोकरी दिँदै बजाउँदै अनि दिनुभएछ। अनि त्यो टिनको टोकरी बजाउँदै बजाउँदै उसले सिक्यो। टुकु टुकु हिँड्ने भएपछि चाहिँ उसले यसरी यो फिलामा यसरी तबेला बजा जस्तो गर्नुहुन्थ्यो होइन। टाउकोमा यसो गर्थ्यो, पछि कान्छ टाउकोमा नगर दिमाग बिग्रिन्छ अनि भन्दा पछि खुट्टामा यसरी बजाउन थाल्यो। एकजना छेत्री बाहुन बाबाले भन्नुभयो, यो बाबु त तबेला बजाउँछ होला, उहाँले तबेला बजाउनु सिकाउनुहोस्। अलि ठुलो भएपछि तबला बजाउनु लायौँ। त्यहाँबाट अलि त्यो पहिल्यै त्यो टोकरी बजाउनुभन्दा पछि चाहिँ उसलाई मादल दिन्थ्यौँ। मादल आइसक्यो नै पारामा मादल बजाउने सानैमा। अनि बच्चादेखि तपाईँले आँखा देख्न सक्नुहुन्थेन? हजुर, जन्मैदेखि मेरो यस्तै हो। अब हस्पिटलमा कति देखाएको, ट्रिटमेन्ट केही हुँदैन भनेर भनेको छ। कति पढ्नु भएको छ नि तपाईँले? मैले 3 सम्म। मैले अब पढाइमा अलिकति नसकेर अब यसमै सङ्गीतमै ध्यान दिनु थालेको। पढ्नको लागि उसले जति उसले सङ्गीतलाई ध्यान दिएर एकैछिनमा टिप्न सक्छ नि, पढ्ने कुरा उसले त बिर्सिहाल्ने गर्छ। अनि पढाइमा अब ब्रेल लिपि त खोपेर लेख्नुपर्ने हुन्छ, उसले लेख्न सक्दै सकेन। अहिले मम्मीले काम गर्नु सक्नुहुन्न। त्यो अब कोही कोही बेलामा हाम्रो चाहिँ भाउनेमा जङ्गल एकदम प्रशस्तै छ र त्यहाँ धेरै निङ्ग्रोहरू भएकोले गर्दाखेरि मम्मी कोही कोही बेलामा निङ्ग्रो टिप्न जानुहुन्छ। मोरङ तानेपोखरी जङ्गल छेउ घरमा आमा र दिदी बस्छन्। उनी आउने जाने सकसले इटहरीमा ठुल दिदीसँग बस्छन् र नजिकैको सङ्गीत पाठशालामा दिन बिताउँछन्। भाइलाई साथ दिन घरकी कान्छी दिदी इन्द्रकमल पनि सङ्गीत कक्षा धाउन थालेकी छिन्। घरदेखि दिनहुँ आउजाउ गर्छिन्। नाना म एरेन्ज सिक्छु है भनेर भन्छ। अहिले चाहिँ मैले कान्छालाई साथ दिनुपर्छ भनेर मैले पनि क्लास गर्दैछु, किनभने मसँगै हिँड्दाखेरि उसलाई अझै सपोर्ट हुन्छ भनेर चाहिँ। अब राम्रो स्वर छैन, त्यो क्वालिटी त नहोला, तर म कान्छाको सँग उसलाई साथ दिन सक्छु कि भन्ने एउटा त्यो एउटा यो छ ममा। त्यो भएकोले गर्दाखेरि मैले पनि अब अहिले सङ्गीत क्लास यहीँनिर भोकल क्लास गर्दैछु। चिन्ता हटाउने, दुःख बिर्स्याउने, के होला औषधि आयु लम्ब्याउने, अमूल्य छ भाउ मुस्कान त्यसको नाउँ, अमूल्य छ भाउ मुस्कान त्यसको नाउँ। उमेरमै नानीहरू सानो हुँदै अनि बाबा बित्नुभयो। 2टा किडनी फेल भएर हामी काठमाडौँमा पहिला छुर्पी बेच्थ्यौँ। अनि त्यहाँनिर 18-19 वर्ष बस्यौँ छुर्पी बेचेर।
काठमाडौँमा 3 वर्षै बस्यौँ बाबा बितेर पनि। म छुर्पी बेच्थेँ र पछि मेरो घरको सबै सेपहरू प्रकाशहरू मेरो उहिले पहिला बाबा सुन व्यापारी थियो अनि उसले जोडेको सबै सुन चाँदीहरू सबै चोरिदियो सेपै लगेर उता। मेरो पैसा उठाउने तमासुकार पनि सबै धोबी खोलाको हिलोमा डुबाइदिएर अक्षरै नचिन्ने बनाइदियो। अनि हामी हक्राकै पऱ्यौँ। अनि त्यसरी नै हुर्काइ बढाइ गरेँ। अब मलाई पिर छैन। हाम्रो कान्छा अब बाठो भइसकेको छ। ज्ञानी छौ नि कान्छा, उसको जिन्दगीमा अब यही सिप गरेरै अनि जिउने गरोस् भन्ने मेरो एउटा आशा छ। कान्छाले पनि गर्छ होला नि? हजुर गर्छु मम्मी। अनि त्यही त लो अब सङ्गीतकार हुने हो होइन? हजुर। कस्तो लाग्छ? होइन मम्मी राम्रै लाग्छ मलाई। ल सङ्गीतकार, ठुलो सङ्गीतकार हुने। हजुर। अनि विश्वलाई थर्काइदिने है कान्छा? हो नि मम्मी। आँखा अघि अँध्यारो छ त के भो, कान्छाले सङ्गीतलाई साथी बनाए। सङ्गीत नै कान्छाको उज्यालो संसार। यो चाहिँ अब कस्तो छ भने यो हात चाहिँ होइन ठ्याक्कै यतिकोमा हुनुपर्छ, यतिकोमा हुनुपर्छ। अब यो कान्छी औँला र साइली औँला राख्यो भने चाहिँ यसरी आवाज आउँछ होइन। अब यो सुरुमा गाह्रो हुन्थ्यो होइन। हामीलाई यो औँला राख्नु त आउँदैन थियो। अनि सुरुमा सिकाउनु हुँदाखेरि चाहिँ यो मात्रै सिकेँ होइन, कन्टिन्यू। तपाईँलाई चाहिँ के भन्न मन छ नि? मलाई पनि अब एरेन्जर भन्नु मन छ होइन, तबलिस्ट भन्नु मन छ। दुइटै हो अब। अपाङ्गहरू भनेपछि हेला गर्ने अब भन्थ्यो, समाजले भन्थ्यो तेरो यस्तो आँखा नदेख्ने छोराले के गर्नु सक्छ होइन। दुःख सुख गरेर हुर्काएँ, पढाएँ अलिअलि। अनि अब ज्ञानी बन्नु मात्रै सिकाएँ, सिकाउँदैछु। पैसा कमाउनु सिकाएको छैन। किन पैसा कमाउन नसिकाएर ज्ञानी बन्न सिकाउनु भएको त छोराछोरीहरूलाई? अब यसो नि नानी, ज्ञानी भयो भने अनि पैसा खर्च हुँदैन नि त, कसो होइन। अझै माथि पुर्याउने मेरो विचार छ। अझै विश्वभरिको कलाकार वाद्यवादक भइदियो भने झन् ठुलो होइन। त्यही छ मेरो चाहिँ विचार नानी। यहाँ खिच्दैछ नानी, ठाडो बास गिर्काइदिनु अरे। कहाँ जान्छ र? आउने त आइहाल्छ नि बोलाएपछि। उहिले त उता यता त्यही गीत मात्रै थियो। अहिले त मनमा के छ अनि आउँदैन नि। माली र गाई गौतमाले बाछा हजुर नाइमा खेल्दा दुःख र माथि बुक्दै पायौँ बिराई चल्दा छ कुरै डाँडा पारी निर्मायालो लालु पाक्यो भएर रुन्छ मन निर्मायालो एक्लै भएर। फुक्लिएका दाँतले उमेर बताउँछन्। उमेर जस्तै लामा कथै कथा छन्। तपाईँ पहिला बिहे गर्नु अगाडि के गर्नुहुन्थ्यो भन्नु त? 11 पढेको जमानामा। त्यो बेलामा छोरालाई त खासै नपढाउने जमाना होला तपाईँ? हो नि। अनि तर हाम्रो आमा चाहिँ पढेको, आमा बाबा पढेको कारणले गर्दाखेरि मलाई पढाउनु भयो। पढ भन्ने। अनि कुनै काम अब आमाले गर्नुहुन्छ नि त, त्यसो पात सात घाँस हुन्छ। अनि त्यतिखेर हेर्न जाँदाखेरि यस्तो काम चाहिँ गर्ने होइन, सिक्ने होइन भन्नुहुन्थ्यो कि। अहिले आमाहरूले त्यस्तो नपढाएको भए म त सङ्गीतमा पनि म सायद होइन यस्तो गीतहरू बनाउन सक्दैन थियो होला जस्तो लाग्छ मलाई त, अघि। अनि त्यति पढाउनु भएकोले अलिक कस्तो गर्व लाग्छ कि हामी सबै पढेको छौँ। मेरो बुवा म्यानेजर हुनुहुन्थ्यो होइन, म्यानेजर भए पनि 500 रुपियाँ तलब थियो है।
मेरो बुवाको 500 रुपियाँ तलब त्यतिखेर 500 रुपियाँले होइन हाम्रो त्यत्रो परिवार हाम्रो 4वटा छोरा 2टा छोरी होइन आमा बुवा गरेर 8जनालाई अहिले हामीलाई त 4-5 हजार रुपियाँ पनि थोरै अहिले आमालाई एकदम गीत गाउने एकदम सोख आमाको गीत गाउन भन्नुहुन्थ्यो स्वरै थिएन तर पनि म जाने नजानिकन गाउँथेँ होइन आकाशको तिरमिरे तारा म गर्न सक्दिन हो मनको कुरा मुखमा ल्याए म भन्न सक्दिन आकाशको आफै आएपछि त दुःख हुने भयो आफै आयो भनेको बिहा नगरिकन होइन त्यतिकै आयो श्रीमानसित आउनुभयो कसरी मन पर्यो नि श्रीमान उहाँ चाहिँ गाडीमा काम गर्नुहुन्थ्यो मेरो मामा घरमा मामाको गाडी चलाउनुहुन्थ्यो अब त्यही अब चलाउँदा चलाउँदै हाम्रो माया प्रेम बस्यो म त नेवार हो होइन उहाँ चाहिँ थापा हुनुहुन्छ थापा छेत्री पाहाडमा गएको होइन पाहाडमा गएर पनि धेरै वर्ष बस्यो दुःख गर्यो होइन पहाड भने कता पर्यो भन्नु त पाहाड भोजपुर अब दाउरा घाँसपात गर्नुपर्छ परमा हिँड्थेँ म त धेरै जसो परमा जान्थेँ अनि तपाईँ यता केही काम नगरेको आमाले पात कास्न पनि नलगाएको पढेर बसेको छोरी मान्छे पहाडमा गएर के काम गर्नुभयो नि 81 घाँस काट्न त अझ पनि राम्रोसित मलाई आउँदैन अरूले यस्तो मुठा समात्थ्यो भने मैले यति यस्तो काट्थेँ सानो भारी बोकेर ल्याउँथेँ होइन अनि पछि त गर्दा गर्दा मैले पनि ठुलो बारी ल्याउन सकेँ अनि गीतहरू पनि त्यस्तो गाउँथेँ नि त मैले होइन गीतहरू पनि एकदम चिच्चाइ गाउने कि साथीहरूले पनि ए बिपु गीत गाउनु भन्ने कि अनि गाउने म त फेरि एकदम त्यो एकान्तमा बसेँ यस्तो गाउन मन लाग्ने कि घाँस काट्यो है साले घाँस काट्यो है साले मनै रोयो साले आमा हाले पानी कालैमा मेरो मनै रोयो यसै पालैमा भन्दै गाउँथेँ यस्तै बिरको मात्रै गीत आउँथ्यो घरमा पनि एकछिन नबसिकन म काम गर्ने होइन अब अर्कोले माया गर्छ र आफ्नो बुढोले माया गर्छ भने होइन अनि चाहिँ साह्रै मेरो बुढोहरू दुःख भयो भनेर उहाँबाट इटहरी मलाई ल्याउनु भयो यहाँ त धेरै बसेन हामी फेरि काठमाडौँ गइहाल्यो होइन काठमाडौँमा चाहिँ के गर्नुभयो श्रीमानले चाहिँ अब यस्तो मिस्त्री कामहरू गर्नुहुन्थ्यो म चाहिँ ज्यामी काम गर्थेँ पढेको मान्छे अरू काम पनि पाउनुहुन्थ्यो होला नि पाउनु त पाउँथेँ अब श्रीमानलाई अब सँगसँगै हिँडेको मन पर्दो रहेछ होइन अनि त्यही भएर म अब किन उहाँको मनलाई उ गर्ने भनेर उहाँको पछि लाग्दा रात दिन दुःख गर्छु पाइन मैले सुख रात दिन दुःख गर्छु पाइन मैले सुख के गरिस् र तैँले भन्छन् उल्ले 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 के गरिस् र तैँले भन्छन् उल्ले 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 ए आमा सानीमा फुलको थुङ्गा खासु पानीमा तपाईँको श्रीमान चाहिँ कहिले बित्नुभयो के भएर बित्नुभयो गाडी एक्सिडेन्ट भएर चाहिँ बित्नुभएको यहाँ दारानमा होइन यस्तो खानुहुन्थ्यो पनि अहिले होइन खानुहुन्थ्यो नखानु भन्दाखेरि मान्नुहुन्थ्यो तर यहाँ आएर गाडी चलाएको गाडीले लयो अरूलाई केही पनि भएन फेरि उहाँलाई मात्रै अनि खस्नुभयो त्यही अनि यही संस्कार गरेको अब के गर्नु यस्तै रहेछ जिन्दगी होइन पाहाडबाट अब यता तल झर्दाखेरि मैले भनेको थिएँ के घर छोडेर गयो भने दुःख पाउँछौँ कि हामीले भनेको दुःख हुँदैन म काम गर्छु नि भन्नुहुन्थ्यो अब भन्दा अब के गर्ने उहाँले अब होइन छोडेर हिँडिहाल्नु भयो अब एक्लै अब निर्वाह गर्दैछु अहिले उनी एउटा अस्पतालमा सरसफाइको काम गर्छिन् बिपु थापाका 6 जना केटाकेटी छन् सबैले आफ्नो जिन्दगीको लय समातिसके उनी भने एक्लै बस्छिन् मेरो यो भाँचिएको खुट्टा हो के भएर भाँचिएको जलेको खुट्टा हो हैन ढिकिच्याउ खेल्दाखेरि खचक्क बसेर अलि पटक्क गयो कि मेरो यो आज पनि म खचङ गरेर हिँड्छु मेरो श्रीमानले यस्तो
खानुहुन्थ्यो रक्सी। अनि त्यो रक्सी मैले बनाउँथेँ पहिला। अनि एक दिन त रक्सी उतार्छु भनेको त्यो हातबाट त्यो 3 पानी रक्सी छ नि आगो, अनि फुट्ट उसमा झऱ्यो आगो, अनि मेरो त पुरै शरीर जलेको। नानीहरूले त्यसकै दुःख गरेर हुर्काएको मैले, धेरै दुःख गरेँ। श्रीमान कमाएको पैसा सबै होटलमा तिर्नु हुन्थ्यो। अब मैले कमाएको पैसा नानीहरूलाई खुवाउनु पर्थ्यो। अनि बाँच्यो त्यति बेला होइन। अब नानीहरूलाई पनि अब पढाउन गर्न सकियो। सबैलाई पढाउनु भयो? हजुर, उनीहरूलाई पनि 10-11 सम्म त पढाएकै हो। पढ्यो, अहिले आफ्नो आफ्नो गरेर खान सक्ने भएको छ। सबैलाई पछाडि अनि म चाहिँ सिधा सङ्गीतको बाटोमा म लागिपरि भएको छु। आऊ है माया मलाई सम्झेर। अब उनीहरूसित बसेको भए त अब मैले सङ्गीत त किन गर्न पाउँदैन, सङ्गीतै मन पर्दैन। अनि कसरी अब मलाई चाहिँ अब हार्मोन बजाएर हार गर्नुपर्छ, उनीहरूलाई मन पर्दैन। अब पछि पछुताउँछ, ओहो आमाको यत्रो ठुलो चाहना रहेछ, ओहो मेरो आमाको त यत्रो इच्छा रहेछ, यत्तिका गीत बनाएको रहेछ मेरो आमाले भन्ने हुन्छ होइन। मेरो यो गीतहरू मैले बनाएको गीतहरू ठाउँमा पुग्यो भने त होइन कस्तो हुन्छ होला। आऊ है माया मलाई सम्झेर किन जान्छौ टाढा तिमी। कुनै दिन कुच्चो लाउने काम खोज्दै सङ्गीत पाठशाला पुगेकी बिपुले हार्मोनियम समाइन्। काम खोज्दै गएको थिएँ, सङ्गीत विद्यालय रहेछ। अनि दिदी कहाँ आउनुभएको भने त्यहाँ गुरुले गुरु हुनुहुन्छ रहेछ, सरसफाइ काम पाइन्छ कि भनेर आएको भने कि होइन। उहाँले काम दिनुभयो मलाई। सबै गइसकेपछि चाहिँ म पनि यसो गरिदिएँ कि। अनि सिक्नु मन लाग्छ दिदी तपाईँलाई? मन लाग्छ भने कि मैले होइन। ल मैले एउटा सिकाइदिन्छु, साह्रै गाउँ पदनिसा, त्यो चाहिँ यस्तो भ्याएको बेलामा गर्नु है भन्नुभयो कि। त्यो अलङ्कारमा त मैले 2 वर्ष लाग्यो मलाई, किनभने अब सरसफाइ गर्दै होइन अब सिक्दै गर्दाखेरि अरूले गरेकोमा त्यो हेर्दै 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 मैले आफै जानेको। त्यसरी अनि सुरु भयो तपाईँ सरसफाइको काम गर्दै? त्यहाँदेखि मेरो सुरु भएको। अब बिस्तारै बिस्तारै लेख्नु पनि सिकेँ। अहिले चाहिँ मैले धेरै गीतहरू मैले लेखेको पनि छु। अब त्यो गीतहरूलाई अब प्रयोगमा ल्याउन सक्ने मेरो क्षमता छैन। अनि के जतिखेर पनि गीत गाउँदै काम गर्छु, जतिखेर पनि मेरो मुख त बजेको हुन्छ बाजा। मेरो अगाडि पछाडि को होस् मलाई नो प्रब्लम गाइराख्छु। अनि त्यो कुरा आएपछि अनि फेरि अर्को नयाँ गीत गर्नलाई सुरु गर्छु। फेरि यो चाहिँ यसो छ, बिर्सेर जानिँदै आउँछौ किन फर्केर मलाई सम्झेर, बिर्सेर जानिँदै आउँछौ किन फर्केर मलाई। यसो सोचेको थिएँ कि मैले अब गीत त बनाएको छु, अब मेरो कमाइ भनेको अब त्यही हो होइन। अब भाडा 2000 रुपियाँ तिर्नुपर्छ, 5000 रुपियाँ आउँछु जम्मा। अब 3000 रुपियाँले मैले के गर्नु? ठुलो गीतहरू बनाएको छु, कहाँ लैजाऊँ, कसलाई देखाऊँ, मेरो लागि को होला? त्यस्तै हो जिन्दगी होइन। कता कता लाग्छ मलाई कसैले बोलाएको, सुनिरहँ जस्तो लाग्छ एकहोरो, बोलाएको रहेछ मलाई सङ्गीतको धुनले। मेरो त अब एक सुर एक मन भएको छ कि बहिनी, साँच्चै। के गर्ने सपना छ तपाईँको अब? मलाई गीत रेकर्ड गर्ने, मेरो गीत सारा संसारको मानिसले सुनोस् होइन भनेर मेरो चाहना छ। साँच्चै मेरो घर होइन यस दुनियाँमा आराम छैन।
बुढ्यौलीले च्याप्प समातेका स्वरको पर्वाह नगरी उनी गीत लेख्छिन्, लय भर्छिन् र गाउँछिन्। बुढ्यौलीमा एक्लोपनको मिल्ने साथी सङ्गीत। रुम भने रुँदा रुँदा आँखा आँसु सुकिसके सङ्गीत नपाउँदाखेरि। अहिले त म त धेरै खुसी छु, किनभने साथी पाएको छु नि मैले सङ्गीत। म त सोचेकै थिइनँ म त यस्तो सङ्गीतमा आएर होइन सङ्गीतमा आएर यसरी गाउँछु भनेर सपना पनि चिताएको थिएन। कस्तो अचम्मको होइन। जे होस् म एक्लो भए पनि श्रीमानले मलाई छोडेर गए पनि जानुभए पनि अहिले मैले सङ्गीत पाएको छु। यस सङ्गीतमा नै मलाई आनन्द छ। कहिले भेट होला है राजै यो जिन्दगानीमा, कहिले भेट होला है राजै यो सुनको सङ्गीत विद्यालय हो, जहाँ कुनै दिन विपु र अर्जुनका कथाहरू जोडिन आइपुगेका थिए। सुनिताको पनि कथा छ। सानैमा बाबु बिते, एक्लै आमाले हुर्काइन्। बाबा चाहिँ इन्डियन लाउने। बाबा खस्दा म 8 महिनाको थिएँ। बाबा नभइसकेपछि मम्मी पनि त्यति धेरै पढे लेखेको हुनुहुन्न थियो। मम्मीले पढ्नु पनि भएको थिएन। मम्मीले औँठा छाप लगाउनुहुन्छ अहिले पनि। सानैदेखि मम्मीले कहानी सुनाउँदै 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 जानुभयो नि त। अनि भजपुरमै बस्दाखेरि नुन बोक्नु पर्थ्यो, हिलेबाट नुन बोक्नु पर्थ्यो। नुनको भारी हाल्थेँ अनि सबसे माथि डोकाको माथि तँलाई राख्थेँ। अनि सबैले सानो बाटो हुन्थ्यो, नदीको बाटो सानो हुन्थ्यो। अनि त्यहाँबाट झार्छौ नानी तिमीले यो नानी भनेर कतिले भन्थे। म सानै थिएँ त्यतिखेर भन्नुहुन्थ्यो कि मम्मीले पनि। जुत्ता चप्पल पनि लाउन दिँदैन थियो त्यतिखेर। अनि सेतो लुगा लगायो अनि त्यस पछाडि खाली खुट्टै थियो पाहाडको बाटो। अनि लिएर नुनको भारी लिएर घरसम्म जान्थेँ भन्नुहुन्थ्यो सुनाउँदा। सानो छँदा करातेको राम्रो खेलाडी बन्ने सपना बोकेर हुर्किन्। दर्जनौं प्रतिस्पर्धा जितिन्। 4 क्लासमा पढ्दाखेरि मेरो दादा चाहिँ 5 मा पढ्थ्यो। अनि त्यतिखेर चाहिँ दादा चाहिँ गेम खेल्थ्यो। दादा गेम खेल्दा खेल्दै एउटा मात्रै छोरा दादा घरमा। अनि एक दिन बाहिर गइदियो भने मम्मी घरभित्रै नपस्थिने क्या। मम्मीले ल अब दादाको साथी त पनि जा, भरे केही भयो भने भनेर मलाई गोठालो पठाउनु भयो दादाको। फर्स्ट गेम मैले केराबारीमा खेलेको थिएँ क्या। अनि त्यहाँ जितेछु मैले, मलाई थाहा थिएन जितेँ भने। अनि सबै बाहिर आएपछि आमाहरूले नानी तिमी के भयो भने भन्दैछु गर्दै हिँड्दै हो। अनि त्यसो चाहिँ लगातार कति गेम भयो। टोटल मसँग 25वटा फर्स्ट मेडल छ घरमा। अब जिन्दगीले नै म अब सेकेन्ड थर्ड भयो भने भनेर स्वीकार्नै सक्दिनँ थिएँ क्या। म खेल्नु जाँदा चाहिँ मभन्दा अगाडि दादा गइसकेको थियो नि त। अनि त्यही भएर उहाँ डोजोमा खेलेर आउँथ्यो अनि घरमा मसँग फाइट गर्थ्यो क्या दादा चाहिँ। तर बिचरा ऊ चाहिँ मायाले मलाई कहिल्यै कुट्दैन थियो। म चाहिँ केही हान्थेँ उसलाई। अब म जहिले पनि गेममा जाने बेलामा म जहिले जितेर आउँथेँ, दादा सेकेन्ड थर्ड हुन्थ्यो क्या। र पनि आफ्नो मनमा चाहिँ अब दादाले कुटाइ खायो भने कस्तो हुन्थ्यो क्या। उसले चाहिँ कुटा खाएपछि म गेम खेल्ने पाला मेरो पाला चाहिँ म मेरो एन्ट्री लगाएको थिएँ कुट्थेँ नि रिसाले। मेरो दाइले कुटा खाएछ भने बिचरा मेरो एन्ट्रीले त कुटेको होइन। तर करातेकी ब्ल्याक बेल्ट सुनिता एक दिन खेलबाट विरक्तिन्, छनौटमा अन्याय भएको ठानेर। जोस जागर नै त्यतिखेर अर्कै थियो क्या। आफूले त्यो जुन ठाउँमा रस बित्छ नि त्यो ठाउँ भनेको यस्तो प्रकट हुन्छ। अहिले पनि मलाई त्यो देख्दा ओर्दा त्यो ड्रेसै देख्दा पनि कस्तो यो मेरो चाहिँ एकदम आत्मीयता हो जस्तो लाग्छ क्या। ड्रेसले पनि त्यति धेरै हुन्छ। ब्ल्याक बेल्ट लिइसकेपछि एकचोटि 7 गेमको सेलेक्सन भएको थियो। त्यहाँनिर चाहिँ मलाई चित्तबुझ्दो रिजल्ट भएन। जेस जहीँ पनि एउटा अलिकति पहुँच चाहिँदो रहेछ भन्ने फिल चाहिँ मलाई त्यहाँ गएर भयो क्या। अनि त्यो दिनदेखि चाहिँ कति चित्त दुख्यो अनि मैले गेम खेल्दिनँ भनेर छोडिदिएँ। त्यतिखेर हिँड्दाखेरि चाहिँ मलाई कस्तो लाग्दैन अब चाहिँ म नेपाल आर्मीमा जानु पऱ्यो, त्यहाँ चाहिँ निष्पक्ष हुन्छ डिसिजन। अनि त्यस पछाडि मैले जाने छु भनिरहेको थिएँ। तर गाडीमा आउँदा आउँदै निराश भयो क्या मामे, होइन म यो फिल्ड नै छोडिदिन्छु भनेर। अनि मैले आफै त्यो फिल्ड नै छोडिदिएको। अनि त्यस पछाडि कहिले पनि फिर्किनँ म। यो मन नि त्यो मनको दूरी बढ्यो दुनिया सारा हँसाएर अब के नै हुन्छ र आँखाहरू रसाएर यो मन नि कता कता मनभित्र लुकेर बसेको सङ्गीतको तृष्णा जागेर आयो। सङ्गीत सिकिन्, गाउन थालिन्। दुनिया सारा हँसाएर
अब के नै हुन्छ र। अनि पढ्दै जाँदा एउटा हाम्रो त्यस्तै हाउडे टाइपको ग्रुप थियो क्या, गीतहरू गाउँदा उही तैँले राम्रो गाउँछस् तैँले राम्रो गाउँछस् भन्नुहुन्थ्यो क्या सबैजनाले। अनि ल एकजना गिटार एकजना तबला एकजना भोकल सिक्न जाउँ भने नि त्यतिकै म्युजिक स्टार्ट भयो मेरो त्यहाँबाट। अनि कलेज बिहान 6 बजेदेखि थियो, म 5 बजे उठेर म्युजिक सिकाउँथेँ। अनि 5 बजेदेखि 6 बजेसम्म म्युजिक सिक्थेँ। अनि त्यस पछाडि कलेज गयो पढ्यो, फेरि बेलुका पनि म्युजिक स्कुल गइहाल्यो क्या। अनि मलाई गुरुले सो राम्रो छ भनेर कोरस गाउन लानुहुन्थ्यो। अनि पारिश्रमिक पनि दिनुहुन्थ्यो मलाई त्यतिखेर क्या। 300 रुपियाँ पाएको थिएँ क्या। अझै थियो त कत्रो पैसा भएको थियो मेरो लागि। अनि त्यस पछाडि म्युजिक सिक्दै गएँ। अनि प्रोग्रामहरू अलिअलि आउँदै गयो, रस भिज्दै गयो भनौँ न। जिन्दगीको दोस्रो बाटोमा यसरी स्टार्ट भयो फेरि। आधा उमेर निन्द्रैमा बित्यो, आधा उमेर निन्द्रैमा बित्यो, आधा चाहिँ हाँस खेलैमा हो। गर्नु के छ र मर्नु छ एक दिन, लानु के छ र। त्यो बिचमा मेरो एकदमै धेरै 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 रियाज गरेको कारणले गर्दा 2 वर्ष घाँटी सुक्यो। बोली नै एकदम कम आउँथ्यो मेरो, घाँटी नै सुकेको थियो। रेस्ट गर्नु, बोल्न नै एकदम कम गर्नु, बोल्दै नबोल्नु भन्नु। अनि जब अब त्यो रेडियोहरूमा गीत बज्छ मुटु भत बोल्थ्यो त्यतिखेर, कति पीडा हुन्थ्यो। अनि घरमा टिभीहरूमा गीत बज्थ्यो नि, अनि आफूलाई कस्तो नराम्रो लाग्ला मेरो घाँटी यतिकै आएन भने जस्तो लाग्थ्यो। म्युजिक स्कुल चाहिँ छोड्दिनँ थिएँ, जान्दै तर आफू चाहिँ गर्दिनँ थिएँ। तर पछि चाहिँ मेरो घाँटी आफै कभर भयो फेरि। पछि स्कुल पढाउँथेँ म, त्यो उता पढाउँदा पनि पीडा आफूलाई अर्कै हुन्थ्यो। अनि अब यहाँ आएर बस्यो भने चाहिँ आफूलाई ढुक्क हुने, आनन्द हुने, काम बिदोस् कि पैसा नकमाओस् कि मतलब भएन नि त। अब इन्ट्रेस्ट त्यता बहाना बनाएर मम्मी कस्तो घाँटीमा समस्या अब भनेर स्कुलै छोडिदिएँ मैले। अनि यही फिल्डमा लागेपछि यहीँ ढुक्क भयो मलाई। अनि अहिले त अब नानीहरू हुन्छ, केटाकेटीहरू हुन्छ सिक्ने, कति आनन्द आउँछ। झन् त्यो पैसै भए सबै कुरा नि सुख त्यहाँ छैन, सुख यहीँ छ। अब गर्दैछु यहाँको केटाकेटीलाई के गर्ने होला, यिनीहरूको भविष्य के गर्ने होला, अब त्यतातिर जाने क्या ध्यान छ। अनि अब कति पीडामा आउनुहुन्छ सिक्नुलाई, उहाँहरूले कहानी सुनाउनुहुन्छ। अनि मलाई आफै लाग्छ अनि हुन्थ्यो भने म कसैको केही नदिकन सिकाउँथ्यो होला जस्तै लाग्छ क्या आफूलाई पनि कहिलेकाहीँ चाहिँ। अपरेसन गर्ने डक्टरलाई, केमोको डक्टरलाई, अनि फेरि यता सिकाउने डक्टरलाई फलो गर्नु पर्दा चाहिँ हामीलाई चाहिँ टाइम लाग्यो। अनि एकै दिन सबै डक्टर भेट्न पाइएन नि त, नभए त आज गएर भोलि पर्सि। सङ्गीतसँगको मित्रता कहिलेकाहीँ घाम छाया बनिदिन्छ। क्यान्सर लागेकी आमाको उपचारमा दिनरात खटिने सुनिता नै हुन्। अहिले त म बिल्कुलै मेरो ध्यानै कहीँ छैन, म एकदम मम्मीतिर मात्रै। मम्मीलाई कसरी निको पार्ने के गर्ने त्यतातिर। अनि औषधि उपचार गरिरहेको छु। 6वटा केमो भनेको छ, अब 5वटा सक्यो, अब फेरि 6 गते एउटा लास्ट केमो छ। ठिक हुन्छ भन्नुभएको छ डक्टरले। अब अहिले हालसाललाई चाहिँ त्यतैतिरको पीडा छ। म प्रायः भरतपुरतिर गइरहनु भएछ। अनि यो चोटिको त मैले त्यो गीतहरू पनि सबै केही गरिनँ, केही निकालिनँ। अब यो चोटि चाहिँ त्यस्तो मन खुसी नै छैन, निकाल्ने के गर्नु जस्तो लाग्छ। सायद सबै कुरा मलाई भएको भए पनि हुन्थ्यो होला त्यस्तो लाग्ने कि। भाग्ने अगाडि आमालाई यस्तो रोग लागेको छ अनि मम्मीलाई यस्तो हुन्छ, यहाँ दुख्छ यहाँ गर्छ भन्नुहुन्छ नि। मम्मीको अगाडि त रुनु भएन, मम्मीलाई त अब पावर बढाउनु पऱ्यो, मम्मी यस्तो यस्तो भन्नु। अफिसमा बस्दा पनि कति टाइम त आफै ढोका थुनेर रुन्थ्यो, वहाँ हुन्थ्यो। रोइसकेपछि आनन्द हुन्थ्यो। ल मम्मी भएन भने के गर्नु, म कहाँ जानु, त आदरै हुँदैन होला, कहाँ जाने भन्नुहुन्छ। जिन्दगी भर्खर खुसी हुने दिन आउँदै थियो, अझ के गरौँ भन्ने लागिरहेको थियो भने लाग्छ। तर मम्मीलाई त कहिले सुनाउँदिनँ।